यो सीआईएन को साझा खबर हो। अविनाश आचार्यसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2079 साल पुस 30 गते शनिबार जनवरी 14 तारिक सन् 2000। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। अविनाश आचार्यसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2079 साल पुस 30 गते शनिबार जनवरी 14 तारिक सन् 2023 नेपाल सम्मत 1143 माघ कृष्ण पक्षको सप्तमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। मूल्य वृद्धि घटेसँगै अर्थतन्त्र सुधारको बाटोमा विदेशमा लगानी गर्नेलाई राष्ट्र बैंकले कार्यवाही गर्ने। यसै वर्षभित्र दादुरा उन्मूलन गर्ने सरकारको लक्ष्य पूरा नहुने संकेत। सभामुखको चुनावमा दलहरूको नजर। सांसदको चालू अधिवेशनबाटै 1 दर्जन कानून बनाउनु पर्ने चुनौती। प्रदेश 1 र गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत। साना दलमाथि पनि विदेशीको चासो बढ्यो। अवैध क्रसर प्रतिबन्ध फुकुवा गर्न व्यवसायीको दबाव। नदी दोहन रोक्न कठोर कानूनको प्रस्ताव। श्रीलंकामा अर्थतन्त्र सुधारका लागि सेनाको संख्या घटाउने निर्णय। नेटोले रूसका सैन्य गतिविधिमाथि निगरानी गर्ने। चीनका 64% नागरिकमा कोरोना संक्रमण भएको प्रतिवेदन सार्वजनिक। र प्रधानमन्त्री कप महिला क्रिकेटमा आज APF र गण्डकी तथा लुम्बिनी र कर्णाली बीच प्रतिस्पर्धा हुँदै। साझा खबरको सबैभन्दा शुरूमा अर्थतन्त्रमा आएको सुधार सम्बन्धी प्रसंग। आर्थिक वर्ष 2078-79 को शुरूदेखि नै निकै दबावमा रहेको अर्थतन्त्रका बाह्य क्षेत्रमा उल्लेख्य सुधार देखिएको छ। विशेषतः गत साउन भदौदेखि सुधारमा आउन थालेको बाह्य क्षेत्रमा मंगिर मसान्तसम्म आउँदा उल्लेख्य सुधार भएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विषयक प्रतिवेदनमा उल्लेख छ। उच्च मात्रामा आयात बढ्ने, शोधनान्तर घाटा हुने, विदेशी मुद्रा संचिति घट्ने लगायत कारण गत आर्थिक वर्षदेखि नै अर्थतन्त्र तथा बाह्य क्षेत्र दबावमा थियो। तर चालू आर्थिक वर्षको मंगिरसम्ममा विप्रेषण अर्थात रेमिट्यान्स 23% बढेको छ। आयात 20% र व्यापार घाटा 18.8% घटेको छ। गत भदौसम्म 23 अर्ब 68 करोड़ले घाटामा रहेको शोधनान्तर स्थिति मंगिर मसान्तसम्म आउँदा 45 अर्ब 87 करोड़ले नाफामा गएको छ। यसले अर्थतन्त्रमा सुधारको संकेत देखिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले CINसँग बताउनुभयो। मुद्रास्फीतिमा जुन दबाव देखिएको थियो लामो समयदेखि त्यो दबाव चाहिँ क्रमशः घट्दै आइरहेको छ। अब दोस्रो पक्ष भनेको हाम्रो विदेशी विनिमय सञ्चिति हो। विदेशी विनिमय सञ्चितिमा हामी लामो समयसम्म दबावमा थियौं। यो आर्थिक वर्षको 2 महिनासम्म पनि हामी शोधनान्तर घाटाको अवस्थामा रह्यौं लगातार गत आर्थिक वर्षभरि र यो आर्थिक वर्षको सुरुका 2 महिना 14 महिना जति शोधनान्तर घाटा अथवा नेपाल भित्रिने रकम भन्दा नेपालबाट बाहिरिने रकम बढी भएर जुन घाटाको अवस्था थियो त्यो घाटाको अवस्थामा पनि क्रमशः सुधार आइरहेको छ। कार्तिकदेखि लगातार हामी असोज कार्तिक मंगिर 3 महिना लगातार शोधनान्तर बचतमा छौं। अहिले शोधनान्तर बचतमा देखिएको छ। विदेशी विनिमय सञ्चिति सुविधाजनक स्तरमा देखिएको छ। यो एउटा अर्को राम्रो पक्ष हो। तेस्रो पक्ष भनेको पछिल्लो समय बैंकिङ प्रणालीको तरलतामा पनि केही सुधार आइरहेको छ। नेपाल राष्ट्र बैंकले नेपालमा बसोबास गरी विदेशमा कुनै पनि प्रकारको लगानी गर्न नपाइने प्रश्न पारेको छ। बैंकले विज्ञप्ति जारी गर्दै विदेशी विनिमय ऐनले विदेशमा लगानी गर्न प्रतिबन्धित गरेको र तोकिएको व्यवस्था बाहेक कानून विपरीत विदेशमा लगानी गरेको भेटिएमा कार्यवाही गरिने जनाएको हो। प्रतिनिधि सभाका सभामुखको निर्वाचन आगामी बिहीबारका लागि तय गरिएको छ। प्रतिनिधि सभा बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता अनुसार बिहीबार सभामुखको निर्वाचन हुन लागेको हो। उपसभामुखको निर्वाचन पनि माघ 9 गतेभित्र गरिसक्नुपर्ने हुन्छ। मंगलबारको बैठकले सभामुख निर्वाचनको सूचना माघ 3 मा सार्वजनिक गर्न ज्येष्ठ सदस्य सभामुखले महासचिवलाई निर्देशन दिइसक्नु भएको छ। सत्ता गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा नै सभामुख एमाले पाउने सहमति बनेको छ। कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने विषयमा छलफल शुरू गरेको छ। शेरबहादुर देउवा निवास धुमबाराहीमा बिहीबार बसेको पदाधिकारी बैठकले सभामुख र उपसभामुख निर्वाचन बारे छलफल गर्दै कांग्रेसबाट उम्मेद्वार उठाउने नउठाउने विषयमा अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको हो। सभामुखमा एमालेका पृथ्वी सुब्बा गुरूङ,
छविलाल विश्वकर्मा, देवराज घिमिरे र विद्या भट्टराईको नाम चर्चामा रहेको छ। सभामुख र उपसभामुख मध्ये एक महिला र फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सरकारलाई रुलिङ गर्ने, संसदीय समितिलाई निगरानी गर्ने, सरकार र पार्टीका एजेण्डामा छलफल गर्ने, सांसदलाई कार्यवाही गर्ने नगर्ने, विधेयक रोक्ने वा अघि बढाउने अधिकार हुने र संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले दलहरूले सभामुख पदलाई महत्व दिने गरेका छन्। यसअघि सभामुख पद छोडेर मन्त्री हुन जोड़ गर्ने सांसदहरू पछिल्लो समय पाएसम्म सभामुख बन्न लबिङ गरिरहेका छन्। सत्ता गठबन्धनको भागबण्डामा पनि प्रधानमन्त्री र राष्ट्रपति पछिको प्राथमिकता सभामुखमै परेको देखिएको छ। सरकारको 21 बुँदे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने विषय उच्च प्राथमिकतामा छ। यही आधारमा सरकारले प्रतिनिधि सभाको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन बनाउने संकल्प गरेको छ। विषयवस्तुमा आउन सक्ने विवाद र प्रक्रियाका कारण 1 दर्जन नयाँ ऐन बनाउने सरकारको संकल्प पूरा हुन सहज भने छैन। 25 पुसबाट अधिवेशन प्रारम्भ भई 2वटा बैठक सम्पन्न भइसकेका छन्। 5 माघमा तेस्रो बैठकले सभामुखको निर्वाचन गर्दैछ। गठबन्धनमा रहेका दलका नेताहरूका अनुसार संसदको पहिलो अधिवेशनबाट नागरिकता सम्बन्धी ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, शिक्षा सेवा ऐन, नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन ऐन, सार्वजनिक खरिद ऐन र राष्ट्रिय महत्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित सनसेट ल बनाउने योजना छ। सुशासन, प्रभावकारी सेवा र समृद्धिको अभियानमा बाधक ऐन परिवर्तनलाई प्राथमिकतामा राखेको सरकारले चालू संसद अधिवेशनबाटै कम्तीमा 1 दर्जन ऐन बनाउने संकल्प गरेको छ। तर विधेयकमा आउन सक्ने विवाद र प्रक्रियाका कारण सबै ऐन बनाउन भने कठिन देखिएको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुक्रबार प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम प्रदेश सभा बैठकमा राखेको विश्वासको मतको पक्षमा 59 मत परेको हो। प्रस्तावको विपक्षमा 32 मत परेको सभामुख बाबुराम गौतमले जानकारी दिनुभयो। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पनि विश्वासको मत पाउनु भएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा विश्वासको मतका लागि शुक्रबार उहाँले राखेको प्रस्तावमा पक्षमा 31 मत परेको हो। मुख्यमन्त्री अधिकारीलाई एमालेका 21, नेकपा माओवादी केन्द्रका 8 र राप्रपाका 2 सदस्यले विश्वासको मत दिएका हुन्। वामपन्थी नेता घनश्याम भूषाल सो घोषणा गरेर एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। गत निर्वाचनमा एमालेबाट विद्रोह गरेर तत्कालीन 5 दलीय गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेद्वार बन्नुभएका उहाँले अब के गर्नुहुन्छ भन्ने जिज्ञासा थियो। हिजो जवाफ दिँदै उहाँले सही राजनैतिक दिशा बोकेको दल एकीकृत समाजवादी नै भएको दावी पनि गर्नुभएको छ। 1.5 वर्ष अघि एमाले विभाजन हुँदा माधव नेपाल लगायतका नेताले नयाँ पार्टीमा सहमति हुन जोडबल गर्दा भूषालले अस्वीकार गर्नुभएको थियो। एमालेलाई नै शुद्धिकरण गर्न सकिन्छ भनेर प्रयास गरे पनि अध्यक्ष केपी शर्मा ओलीले आन्तरिक लोकतन्त्रलाई समाप्त पारेकाले पार्टी छोड्नु परेको उहाँको भनाइ छ। राजनीतिपछि अब स्वास्थ्यको प्रसंग। 2 वर्ष अघि पूर्ण रूपमा खोप सञ्चालन भएको जिल्ला घोषणा गरिएको बाँकेमा दादुराको महामारी फैलिएपछि यसै वर्ष उन्मूलन घोषणा गर्ने कार्यक्रम प्रभावित बनेको छ। हिजो एकै दिन 18 जना नयाँ बिरामी थपिएपछि जिल्लाभरिमा अहिलेसम्म दादुरा संक्रमितको संख्या 133 पुगेको छ। दादुराकै कारण 1 जनाको मृत्यु भएको छ। यही वर्षभित्र दादुरा उन्मूलन गर्ने गरी गरिएको तयारीमा सरकारलाई बाँकेमा महामारी फैलिएपछि चुनौती देखिएको छ। बाँकेमा कसरी दादुरा फैलियो, सीआईएनसँग स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भन्नुभयो। यो एउटा भाइरसको संक्रमणबाट हुने संक्रमण रोग हो। यो चाहिँ आफै बनेर आउने होइन। यसको भाइरस कुनै न कुनै माध्यमबाट हाम्रो शरीरमा आएर विशेष रूपमा बालबालिकालाई बढी संक्रमण हुन्छ। ती चाहिँ हाम्रो नाक मुखबाट आउने पदार्थहरू, विशेष रूपमा र्यालहरू, सिंगानहरू निकाल्ने, त्यसबाट हामीले जुन आछिउँ गर्दा निस्किने बाछिटाहरू एउटाबाट अर्को व्यक्तिहरूमा सर्दाखेरि चाहिँ संक्रमणहरू बढी हुन्छन्। नाक मुखकै माध्यमबाट हुने संक्रमण हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। नेपालगञ्जमा दादुराको त्यो अवस्था कसरी आयो सर? यहाँहरूले पनि अध्ययन त गर्नुभयो होला कुनै कोणबाट। अहिले पछिल्लो समय जुन संक्रमण देखियो बालबालिकाहरूमा, त्यो नहुनु पर्थ्यो। एउटा पनि आउटब्रेक नहोस्, केही वर्षदेखि नहोस् भनेर प्रयास गरिरहेका छौँ। तर पछि हामीले त्यो संक्रमण पुष्टि भएपछि, देखिएपछि त्यसको खोज पडतालहरू गर्ने क्रममा के देखियो भने खोप लगाउन छुटेको। फेरि त्यही ठाउँलाई पूर्ण खोप युक्त क्षेत्र भनेर घोषणा गरियो। होइन, त्यो त पहिले गरिएको भयो। त्यतिखेरको अवस्थामा सबै हिसाबले खोप
का सबै मापदण्ड पुगेको हिसाबले गरिएको हुन्छ। तर त्यसपछि फेरि निरन्तर खोपको अभियान त चलिरहने हुन्छ नि। त्यो बीचमा बालबालिका नयाँ जन्मिने, नयाँ खोप लगाउने उमेर समूहहरू हुने, त्यो त क्रम चलिरहन्छ। त्यो बीचमा छुटेर हो। त्यसमा चाहिँ हामीले के गरी छुट्यो, कसरी भयो, कहाँबाट संक्रमण आयो, त्यसको खोज पडताल गरेर त्यसका सबै समाधानका उपायहरू चाहिँ गरिसकेका छौँ। अहिले 2023 भनेको यही वर्षभित्र दादुरालाई निर्मूल बनाउने भनेर एउटा लक्ष्य लिएको थियो। नेपालगञ्जमा देखिएको यो समस्याले त्यो लक्ष्यमा चाहिँ कतिको धक्का पुग्छ? हामी सफल हुन्छौँ जुन हिसाबले लक्ष्य लिएर अगाडि बढेका छौँ? यस्तो हुन्छ, हामीले निर्मूल गर्ने लक्ष्य चाहिँ प्रति 10 लाखमा कतिजना भन्दा कम भयो भने, कुन भूगोलमा कतिजना भन्दा कम भयो भन्ने हिसाबले लक्ष्य निर्धारण गरिएको हुन्छ। त्यस्तोमा चाहिँ अब संक्रमण नदेखिँदाखेरि सहज अवस्था हुन्छ निर्मूल गरेको लक्ष्य अनुसार प्राप्ति गर्नका लागि। तर कुनै ठाउँमा संक्रमण देखियो, त्यो आउटब्रेक भयो, त्यो संक्रमण बढेर गयो, संख्या अलिकति ठुलो भयो भने त स्वाभाविक रूपमा प्रति लाखमा भनिएको संख्या त घटेर जाने खालको, मतलब संक्रमित हुनेहरूको संख्या त बढ्ने हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ पक्कै पनि चुनौती त थप्छ नै। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विद्यार्थीकै पहुँचमा छैन सार्वजनिक पुस्तकालय। एउटा काफी छ जस्तो चाहिँ लाग्दैन, तर यो लाइब्रेरी छ भनेर पनि धेरै उसहरूलाई थाहा छैन। मलाई पनि थाहा भएको भनेको 6-7 महिना अगाडि हो। अवैध क्रसर प्रतिबन्ध फुकुवा गर्न व्यवसायको दबाव, नदी दोहन रोक्न कठोर कानूनको प्रस्ताव लगायत खबर बाँकी नै छन्। साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा अवैध क्रसर प्रतिबन्ध फुकुवा गर्न व्यवसायको दबाव शीर्षकमा खबर लेखिएको छ। सुभाष भट्टले यो खबर लेख्नु भएको छ। अवैध क्रसर बन्द गर्ने अभियानमा गृह मन्त्रालय आक्रामक बनेपछि व्यवसायीहरू प्रतिरक्षामा मात्रै होइन प्रत्युत्तरमै उत्रिएका छन्। निर्माण सामग्रीको अभाव गराउने घुर्की दिँदै उनीहरूले प्रतिबन्ध फुकुवाका लागि सिंहदरबारमै दबाव बढाउन खोजेका छन्। दर्ता नगरी तथा नवीकरण लगायत सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न भन्दै 20 पुसमा गृह मन्त्रालयले 77 वटै जिल्लामा परिपत्र गरेको थियो। त्यसैका आधारमा बिहिबारसम्म देशभरका 688 वटा बन्द गरिएको उद्योग मन्त्रालयले जनाएको छ। अवैध क्रसर बन्द गराउने सरकारको निर्णय उल्ट्याउन व्यवसायीहरूले राजनैतिक लबिङ थालेका छन्। गृह मन्त्रालयले क्रसर बन्द गराएको विषयमा भौतिक योजना तथा यातायात मन्त्रीसँग समेत व्यवसायीहरूले भेटेका छन्। त्यसपछि उनीहरूले प्रधानमन्त्रीसँग भेटेर आफ्ना कुरा राख्नका लागि समय मागिरहेका छन्। कान्तिपुर दैनिकमा भने नदी दोहन रोक्न कठोर कानूनको प्रस्ताव गरिएको खबर छापिएको छ। मातृका दाहाल र ऋषिराम पौड्यालले यो खबर लेख्नु भएको हो। सरकारले नदीजन्य पदार्थको अवैध उत्खनन, दोहन र राजस्व चुहावट नियन्त्रण गर्न क्रसर उद्योग सञ्चालन सम्बन्धी कठोर कानूनको प्रस्ताव गरेको छ। बिना दर्ता, बिना नवीकरण र तोकिएका शर्त तथा बन्देज विपरीत खोलिएका क्रसरका सञ्चालकलाई फौजदारी अपराधमा कारबाही गर्न सकिने प्रावधान सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पहिलो पटक कानूनको मस्यौदा गरेको हो। संघीय मन्त्रालयले सैद्धान्तिक सहमतिका लागि मस्यौदा अर्थ मन्त्रालयमा पठाएको छ। अर्थले सहमति जनाए छिट्टै मन्त्री परिषदबाट स्वीकृति गराएर चालू संसद अधिवेशनमै नदीजन्य पदार्थ उत्खनन, प्रशोधन र बिक्री सम्बन्धी विधेयक पेश हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले बताउनु भएको छ। मस्यौदामा पहिचान भएका वा सिमाना निर्धारण गरिएको क्षेत्रभन्दा बाहिर निर्माणमुखी खनिज पदार्थको उत्खनन र संकलन गरिए क्रसर सञ्चालकलाई 5 वर्षसम्म कैद वा 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। कागजमा कमिशन शीर्षकको खबर नागरिक दैनिकको पहिलो पृष्ठमा लेखिएको छ। जनक शिक्षा सामग्री केन्द्रले 3 दिन अघि गुणस्तरहीन भनी फिर्ता पठाएको कागज बुधबार केन्द्रमै भित्रियो। फिर्ता पठाइएका गुणस्तरहीन कागजात सहित कन्टेनर फर्केर केन्द्रमै आएपछि कर्मचारी चकित बनेका छन्। ललितपुर स्थित नेपाहेमा ट्रेड लिंक ल्याएको 164 टन कागज केन्द्रले गुणस्तरहीन भन्दै फिर्ता पठाएको थियो। केन्द्रले सो कागज आगामी शैक्षिक सत्रलाई विद्यालय तहका पाठ्यपुस्तक छपाउन मगाएको थियो। टेन्डरमा खरिद गरिएको कागज प्रिन्टिङ मेसिनमा हाल्ने नमिलेपछि फिर्ता पठाइएको प्रेसकै कर्मचारीले बताएका छन्। तर फिर्ता पठाइएको गुणस्तरहीन कागज सहितका कन्टेनर
भारततर्फ नगई 3 दिनपछि पुनः केन्द्रमै भित्रिँदा आफूहरू आश्चर्यचकित भएको कर्मचारीहरूले बताएका छन्। फिर्ता पठाएको 3 दिनपछि अर्थात् पुस 27 गते सार्वजनिक विदाका दिन कन्टेनर कागज सहित केन्द्रमा भित्रिएका थिए। केन्द्रले गुणस्तरहीन भनेर फिर्ता पठाएका कागज 3 दिनपछि पुनः भित्रिनुले कमिसनको खेल स्पष्ट रहेको खबरमा भनिएको छ। कान्तिपुर दैनिकमा साना दलमाथि पनि विदेशी चासो बढेको खबर छापिएको छ। नेपालका ठूला राजनैतिक शक्तिमाथि विदेशी चासो हुनु स्वाभाविक हो, तर आम निर्वाचनपछि संसदमा उदाएका साना दलमाथि पनि विदेशी चासो बढ़ेको छ। पारम्परिक शक्तिहरू कांग्रेस, एमाले र माओवादी बाहेक अन्य दलका नेतासँग पनि विदेशी नियोग प्रमुख र उपप्रमुखले भेटवार्ता गर्दै सम्बन्ध विस्तार गर्न थालेका छन्। पोखरामा अन्तर्राष्ट्रिय उडानको बाटो खुलेको खबर गोरखापत्र दैनिकमा छ। मिनराज भण्डारीले यो खबर लेख्नु भएको छ। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको 7 दशकपछि तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो वेबसाइट मार्फत एरोनटिकल पब्लिकेशन इन्फर्मेशन AIP सार्वजनिक गरेसँगै राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको उक्त विमानस्थल औपचारिक रूपमै देशको तेस्रो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 71 वर्षपछि गत जेठ 2 गते दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। त्यसको 10 महिनापछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालनमा आउन लागेको छ। हवाई रूट, धावन मार्ग, उडान व्यवस्थापन प्रणाली, नेभिगेसनसँगै विमानस्थलले प्रदान गर्ने सेवा सुविधा सहित विमानस्थलको समग्र अवस्थाबारे पूर्ण जानकारी समेटेर सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख गरिएका तथ्याङ्कका आधारमा अबको 42 दिनपछि पोखरामा अन्तर्राष्ट्रिय उडान अवतरण हुन सक्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनु भएको छ। प्राधिकरणले सार्वजनिक AIP कै आधारमा अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई आफ्ना जहाज मार्फत पोखरामा व्यावसायिक उडान भर्न ध्यानाकर्षण गराएको खबरमा भनिएको छ। साझा खबरमा हेलो CIN सजना तिमल सिन्हाबाट। CIN को फेसबुक पेजमा रूपन्देहीका झगबहादुर छन्त्यालले आफू पोर्चुगलमा रहेको र राहदानीको म्याच सकिएकाले समस्यामा परेको गुनासो गर्नु भएको छ। झगबहादुरजी पोर्चुगलमा नेपाली दूतावास नहुँदा फ्रान्स स्थित नेपाली दूतावासले यो विषय हेर्ने भएकाले हामीले तपाईको समस्या फ्रान्सका लागि नेपाली राजदूत दीपक अधिकारीलाई सुनाएका छौं। पासपोर्टको समस्या समाधानको लागि हामी प्रयत्नरत छौं। मन्त्रालयसँग काठमाडौँमा कुराकानी भइरहेको छ। अब त्यतिन्जेल धैर्य गर्नु पर्यो। अब यो हामी सबैको लागि नयाँ चुनौती भयो। समस्या समाधानको लागि हामी पहल निरन्तर गरिरहेका छौं। केही चाँडै केही न केही हुन्छ होला। CIN को फेसबुक पेजमै बाँकेबाट ध्वज भण्डारीले BCA प्रोग्रामको नतिजा प्रकाशन भएको झण्डै 1 महिना हुन लागिसक्दा पनि सम्बन्धित क्याम्पसमा मार्कसिट नपुग्दा ट्रान्सक्रिप्ट निकाल्न सकिएन। अझै कति समय लाग्छ BCA को डकुमेन्ट पाउन भनेर सोध्नु भएको छ। तपाईको प्रश्नको जवाफमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानविकी तथा सामाजिक शास्त्र संकायका सहायक डिन प्राध्यापक डाक्टर तारा भुसाल भन्नुहुन्छ। अब ट्रान्सक्रिप्ट र हाम्रो जुन इक्जाम यतापट्टि BCA को इक्जामको एउटै शाखा भएन हैन। के भन्दा हामीले दिन कार्यालयले इक्जाम गरेर ग्रेड सिट डिस्प्याच गर्छौं। रिजल्ट भएको त हाम्रो लगभग 15-20 दिन भयो। अब उहाँहरूले ट्रान्सक्रिप्टको लागि त परीक्षा नियन्त्रण कार्यालयले बल्कुमा आवेदन दिनुपर्छ। कलेजमा ग्रेड सिट नपुगेको अवस्थामा त समस्या भयो नि। कलेजमा पुगेन भने हामीले जस्तै डिस्प्लेस भइसकेको छ भने यहाँ प्रतिलिपि पाउँछ। हामीले विद्यार्थीलाई एउटा ग्रेड सिटको 300 रुपियाँ लिएर प्रतिलिपि निकालेर हामी तुरुन्तै दिन्छौँ। अब उहाँलाई केही हतारो नै छ, यो डकुमेन्ट निकाल्न नपाउँदा समस्या नै पर्या छ भने चाहिँ के गर्न सक्नुहुन्छ? भने हामीले यहाँ ग्रेड सिट उहाँहरूलाई दिएर अनि त्यहाँबाट ट्रान्सक्रिप्टको लागि पहल गरिदिनु हो भन्न सक्छौँ हामी। नमस्ते, म पास्टरको मेक्लाजुङ गाउँपालिकाबाट। मैले चाहिँ पहिला कुम्माई गाउँपालिकामा विवाह गरेको र त्यहाँको सीमा मेरो खसेर मेरो नागरिकता चाहिँ त्यतैको छ। अनि दोस्रो विवाह मैले मेक्लाजुङ गाउँपालिकामा गरेको। अनि त्यहाँको नागरिकता कुम्माई गाउँपालिकाको नागरिकता मेक्लाजुङ गाउँपालिकामा सच्याउनको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ भनेर बुझ्नको लागि बुझिदिनु होला। यस बारेमा जानकारी दिँदै हुनुहुन्छ पाँचथरका प्रमुख जिल्ला अधिकारी गणेश गैरे। हजुर, मेक्लाजुङ गाउँपालिकाको सम्बन्धित वडा कार्यालयमा जानुहोस्। दोस्रो विवाह गर्नु भएको छ भने त्यो विवाह दर्ता गर्नुहोस्। आफ्नो माइती तर्फको पनि आफ्नो नाता खोल्ने, नाता प्रमाणित र कागजातहरू जन्म दर्ताहरू सहित
वडा कार्यालयबाट रवि इलाका प्रशासन कार्यालयबाट नागरिकताको लागि चाहिँ तपाईँ जान सक्नुहुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा अनि समस्या रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। श्रीलंकाको रक्षा मन्त्रालयले सेनाको संख्या कटौती गर्ने निर्णय गरेको छ। अभूतपूर्व आर्थिक संकटपछि आफ्नो वित्तीय स्थितिमा परिवर्तन ल्याउन यस्तो निर्णय गरिएको रक्षा मन्त्रालयले जनाएको छ। श्रीलंकामा जातीय गृहयुद्ध अन्त्य भएको 1 दशक भन्दा बढ़ी भइसक्दा पनि त्यहाँको सुरक्षा बलमा अझै पनि अत्यधिक खर्च गरिँदै आएको छ। चीनमा कोरोना भाइरस संक्रमितको संख्या करिब 90 करोड़ पुगेको छ। पेकिङ विश्वविद्यालयले जारी गरेको प्रतिवेदनमा चीनका 64% नागरिक संक्रमित रहेको अनुमान गरिएको छ। ग्रामीण क्षेत्रमा संक्रमण अझ फैलन सक्ने भन्दै चिनिया रोग नियन्त्रण केन्द्रका पूर्व अध्यक्ष चेङ गुआङले चीनमा 2 देखि 3 महिनासम्म कोभिडको लहरको चरम स्थिति रहन सक्ने अनुमान गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रूसी सैन्य गतिविधिमाथि निगरानी राख्न रोमानियाको पूर्वी क्षेत्रमा विमान पठाउने भएको छ। नेटो सदस्य राष्ट्र रोमानियासँग सीमा जोडिएको युक्रेनमा रूसले आक्रमण गरेपछि पश्चिमी सैन्य गठबन्धनले उक्त क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउन लागेको हो। साझा खबरमा अब एउटा खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय T20 महिला क्रिकेट प्रतियोगितामा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी बीच पहिलो खेलमा प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली बीचको खेल बिहान 9 बजे शुरू हुनेछ। त्यस्तै दिउँसो 1 बजे हुने दोस्रो खेलमा कर्णाली र लुम्बिनीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि हिजो भएका खेलहरूमा सुदूरपश्चिम प्रदेशले बागमतीलाई 33 रनले हराएको थियो भने प्रदेश 1ले मध्य प्रदेशलाई 9 विकेटले हराएको थियो। सार्वजनिक पुस्तकालयको संख्या घट्दै, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। साझा खबरमा अब सार्वजनिक पुस्तकालयको प्रसंग। नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत धारा 51 को दफा 4 मा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने उल्लेख छ। सोही अनुरूप सरकारले 1 सामुदायिक विद्यालय 1 पुस्तकालय नीति लिएको छ। तर पर्याप्त बजेटको अभावमा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन भने भएका सार्वजनिक पुस्तकालय विद्यार्थीको सहज पहुँचमा छैनन्। पोखराका शिशिर पौडेललाई घरको साँघुरो कोठा भन्दा पुस्तकालयको शान्त वातावरण र फराकिलो ठाउँमा बसेर पढ्न मन लाग्छ। त्यही भएर उहाँ अध्ययनका लागि पुस्तकालय पुगिरहनुहुन्छ। घरमा पढिराख्दा एउटा बन्द कोठामा पढिराख्नु र एउटा खुल्ला ठाउँमा आएर पढ्नुमा धेरै फरक हुन्छ। अब मैले कति स्रोत साधन नपाउन सक्छु घरमा, अब त्यो इन्टरनेटको माध्यमबाट ल्यापटपमा हेरौँला गरौँला, तर यहाँ आएर मैले बुक भेटाउन सके। स्नातक तहमा पढ्ने सजनी शर्मालाई पनि पुस्तकालयले पढाइको गुणस्तर बढाउन मद्दत गरिरहेको छ। अध्ययनका लागि विदेश जाने तयारीमा रहेका सजनीलाई पुस्तकालयकै कारण आवश्यक सबै किताब किन्नु परेको छैन। मलाई चाहिँ लाइब्रेरीले एकदमै धेरै सहयोग गरे जस्तो लाग्छ। कति धेरै बुकहरू यहाँ छ जसको दाम चाहिँ अब 5,000, 6,000, 7,000 केही बुकहरू पनि छ। अनि त्यस्तो किनेर पढ्न चाहिँ अब सकिन्न हामीले। अनि त्यस्तो बुकहरू मलाई यहाँ देख्दा चाहिँ कस्तो खुसी लाग्यो कि। तर सजनी र शिशिरले नियमित अध्ययन गर्ने पुस्तकालय भने पाएक ठाउँमा छैन। पहिले महेन्द्र चोकीमा भएको पुस्तकालय केही महिना अघि ठाउँको अभावमा भन्दै नयाँ बजारमा सारियो। पहिला महेन्द्रपुलमा थियो, त्यो चाहिँ सरकारी जग्गामा थियो। अनि सरकारी जग्गा अरू त्यहाँ पार्क झण्डा पार्क बन्दैछ। अनि झण्डा पार्कबाट अनि अहिले यता सर्नु भयो। अब यो पनि केही थिएन। अर्को वर्ष चाहिँ पृथ्वी चोक सर्छ। यो चाहिँ अहिले सारिएको स्थान विद्यार्थीका लागि अपायक छ। पहिले दैनिक 200 जनाले अध्ययन गर्ने पुस्तकालयमा हिजो आज 20 जना पनि पुग्दैनन्। यहाँ चाहिँ अहिले चाहिँ एभरेज हेर्दाखेरि 10-15 जना, चाप चाहिँ घट्दै गइरहेको छ। एक सामुदायिक विद्यालय 1 पुस्तकालय निर्माण गर्ने सरकारी नीति रहे पनि अहिले पोखरा महानगरपालिकामा एउटा मात्रै सार्वजनिक पुस्तकालय छ, जुन स्थानीय सरकार र अमेरिकी कर्नरको व्यवस्थापनमा सञ्चालन भइरहेको छ। तर यो मात्रै पर्याप्त नभएको पुस्तकालयका प्रयोगकर्ता बताउँछन्। पोखराका स्थानीय सदीक्षा पौडेल, मलाई चाहिँ एउटा काफी छ जस्तो चाहिँ लाग्दैन। तर यो लाइब्रेरी छ भनेर पनि धेरै उसहरूलाई थाहा छैन। मलाई पनि थाहा भएको भनेको 6-7 महिना अगाडि हो। त्यही भएर एउटा काफी छैन, तर एउटा छ भनेर पनि धेरैलाई थाहा हुनुपर्छ। मेन ठाउँमा सेन्टर पोइन्टमा जहाँ चाहिँ एक्सेस गर्न सजिलो होस्। 5 वर्ष अघि देशभर 1000 वटा पुस्तकालय सञ्चालन रहेको शिक्षा मन्त्रालयको पुस्तकालय समन्वय तथा अभिलेख शाखाको विवरण छ। तर अहिले भने सञ्चालनमा रहेको पुस्तकालयको संख्या घटेर 230 झरेको छ। सरकारी नीति अनुरूप व्यवस्थित सार्वजनिक पुस्तकालय निर्माण गर्न
किन सकिएको छैन? शाखा प्रमुख यादव चन्द्र निरौला। एउटा सुविधा सम्पन्न पुस्तकालय हो भने अनि त्यसलाई भोलि चाहिँ त्यहाँको रिसोर्सेसलाई चाहिँ मोबाइल लाइब्रेरीको रूपमा अन्त अरू ठाउँमा पनि प्रयोग गर्न सकिने गरी अगाडि बढाउन सकिन्छ होला भन्ने कन्सेप्टमा अगाडि बढाएका छौँ। यो बीचमा हामीले अलिकति 7वटै प्रदेशमा चाहिँ प्रदेश स्तरीय यही सार्वजनिक र सामुदायिक पुस्तकालय सञ्चालन गर्ने एउटा सम्मेलन सञ्चालन गर्ने अभियानमा पनि छौँ। कति अगाडि बढ्न सकिन्छ, मेन कुरा चाहिँ एडभोकेसी नै एकदमै जरुरी देख्छु मैले। आफूले खोजेका किताब पत्र पत्रिका निशुल्क पढ्न पाउने भएपछि पुस्तकालयमा विद्यार्थीको आकर्षण छ, तर पर्याप्त संरचना, आवश्यक मात्रामा पुस्तक नहुनु र पाएक पर्ने स्थानमा समेत नहुँदा पुस्तकालय प्रयोगकर्ता घटिरहेका छन्। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। मूल्य वृद्धि घटेसँगै अर्थतन्त्र सुधारको बाटोमा विदेशमा लगानी गर्नेलाई राष्ट्र बैंकले कार्यवाही गर्ने, यसै वर्षभित्र दादुरा उन्मूलन गर्ने सरकारको लक्ष्य पूरा नहुने संकेत। सभामुखको चुनावमा दलहरूको नजर, संसदको चालू अधिवेशनबाट 1 दर्जन कानून बनाउनु पर्ने चुनौती, प्रदेश 1 र गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत। साना दलमाथि पनि विदेशी चासो बढ्यो, अवैध क्रसर प्रतिबन्ध फुकुवा गर्न व्यवसायको दबाव, नदी दोहन रोक्न कठोर कानूनको प्रस्ताव। श्रीलंकामा अर्थतन्त्र सुधारका लागि सेनाको संख्या घटाउने निर्णय, नेटोले रुसका सैन्य गतिविधिमाथि निगरानी गर्ने। र प्रधानमन्त्री कप महिला क्रिकेटमा आज APF र गण्डकी तथा लुम्बिनी र कर्णाली बीच प्रतिस्पर्धा हुँदै। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं हामीले ehimalaya.times.com बाट। महेश बस्ताकोटीले बनाउनु भएको चसक्क शीर्षकको कार्टुन रहेको छ। यहाँ संसद भवन जस्तो देखिन्छ र प्रमुख दलका शीर्ष नेताहरू संसद भवनबाट बाहिरिँदै गरेको जस्तो देखिएको छ। केही दिन अगाडि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममा नेपाली कांग्रेसले पनि विश्वासको मत दिएको थियो। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। कांग्रेस अब सत्तापक्ष हो कि प्रतिपक्ष भनेर अहिले छुट्याउन पनि गाह्रो छ। मान्छेहरूले कुरा काटिरहेका छन्, कुराकानी गरिरहेका छन्, टीका टिप्पणी गरिरहेका छन्। त्यही कुरालाई व्यङ्ग्य गरिएको छ। माथिपट्टि चाहिँ 3 जना नेता केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति छन् र बाहिरपट्टि निस्किँदैछन्। प्रचण्डले देउवालाई देखाउँदै तल चाहिँ यस्तो भन्नुभएको छ, उहाँ चाहिँ सत्तापक्ष अनि उहाँ चाहिँ होइन प्रीतिपक्ष। हस्त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र अविनाश आचार्य विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार।